खाने करता कि लिचो रखा एक मना दुई मना प्रणाम राख्ने कालना आर मर हिड़ना हजार बुढ़ो मरिगो कि भाई तो सुन्छु मैले हजुर तो पो सुन्छु मैले बुवा नमस्कार नमस्ते नाम भन्नुस् त मेरो हजुर रेमे सुनार रेमे सुनार है हजुर एक्लै हुनुहुँदो रहेछ छोरा हराएको भन्ने खबर पाएपछि हामी आएका छौँ हजुर हजुर यो कुन ठाउँ बुवा यो खै मेलपाटा भनौँ यो त्यही भनौँ तेबाङ भन्ने ठाउँ रोल्पा हजुर यो है हजुर तेबाङ रोल्पामा बस्ने तपाईँको छोराको नाम के छ गोरबहादुर गोरबहादुर सुनार हजुर कुन ठाउँ जानुभएको थियो अरे देहरादुन देहरादुन जानुभएको थियो हराउनु भयो कति वर्ष भयो बुवा हराएको अहिले भइगयो होला त्यस्तै 20-21 त भइगयो गएदेखि एकल फोन गर्नु भएको छैन है गरेको छैन गर्न गर्छ कहाँ गर्छ के गर्छ तपाईँको छोरा एउटा मात्रै पहिला भएको मरेको पछिको हो श्रीमती कहाँ हुनुहुन्छ नि बुवा मरेको एक्लै हुनुहुन्छ एक्लै भए कति वर्ष पुग्नु भयो नि म एक सालको भए एक साल भनेपछि एक सालको जन्मी माघको 75 वर्ष 76 पुगिसक्नु पुगे 75 77 पुग्नु भयो 77 भइयो है हजुर अनि बुवा आजसम्म छोराको अत्तो पत्तो छैन तपाईँलाई एकदम चिन्ता लाग्दो होला है खैला हरेकै अनि घरको आर्थिक अवस्था पनि कमजोर छ के पाल्नु भएको छ तपाईँले मैले केही पालेको छैन त्यो एउटा बाख्रा पाखा छ कुखुरा कुखुरा चल्ला छ हजुर एक्लै बस्नुहुन्छ डर लाग्दैन बुवा खै लाग्यो अनि मेरो एउटा भान्जी छिन् नाति छ तँ कहाँ जान्छन् के हेर्छन् आउँछन् र भेट हुन्छु जा हो बस्छौँ जा बुढेसकालमा सन्तानको सहारा मिल्ला केही सुख होला भनेर छोराछोरी जन्माउनु भयो तर यस्तो दुःख लाग्दो अवस्था रहेछ बुवा है कतिको दुःख लाग्छ खोइ लाग्छ भोला अरे के काम गर्नुहुन्छ नि बुवाले मैले केही काम गर्नु भए सक्नु सक्ने बेला गरे जा अहिले सक्नु भए मलाई खाना पकाउन खाना त सक्नुहुन्छ होला नि खोइ गरेपछि आएपछि होगेर जुम्ती देखि हजुर धेरै दुःख रहेछ बुवा है भर्खै अनि के भन्नुहुन्छ छोरा अथवा तपाईँलाई सोचाइ के आउँछ छोराले कहीँ दुःख पाएर अल्पत्र पऱ्यो कि कसैले मार्यो कि अथवा जानी जानी पनि मलाई बिर्सेको हो कि फोन गरेको होइन भन्ने के लाग्छ तपाईँलाई त्यो छोरी त्यस्तै हल्ला बढेको भयो बुझ्नु म डाएको पहिला गाउँघरमा पनि यस्तै गर्नुहुन्थ्यो जहाँ रक्सी खाने केही गर्नु त्यस्तै ढङ्ग आज थो के भन्नु मुखेर त चिज लाग्ने थो बेहोरा डर लाग्ने भइगयो अहिले झन् डर लाग्ने भइगयो हजुर आफ्नो बुवालाई सम्झेर घर आए पनि हुन्थ्यो भन्ने लाग्दा हो है चाडपर्व आउँछ सुन्ने लाग्छ है दसैँ तिहारमा कोही हुँदैन गाह्रो छ जिन्दगी बुवा है हजुर एकदम रुन मन लाग्छ होला बुवा यस्तो दिन आउ किन आयो भनेर है हजुर बुवा के खानुहुन्छ खाना खाने अब गाउँमा स्टेबल जे खान्छन् नि दिन्छन् न र खान्छु मागेर खानुहुन्छ माएर पनि खै खान्छु अब यताउता दिन्छन् न र खान्छु धेरै दुःख छ बुवा पहिले पनि दुःख पाउनु भयो होला पहिला पाएको जवानीमा पनि है पाएको भए अहिले झन् अब सुख मिल्ला भन्ने समयमा छोराले पनि छोडेर जाँदाखेरि त गाह्रो भयो हुने भयो हजुर छोरी पाउनु भएन बुवा मरेको मरेको श्रीमतीले पनि छोडेर गइहाल्नु भयो हुनुहुन्छ कति वर्षको मेरो छोडेर जानुभएको थियो हजुर श्रीमती कति वर्षको उमेर हुँदाखेरि मृत्यु भएको थियो धेरै उमेरको हो बुवा हजुर धेरै दुःख लाग्छ है लार्कै हेर्ने जस्तो भए सर्नु पर्यो हजुर एक्लै गर्नुहुन्छ सबै मेलापात घाँस दाउरा बाख्रालाई घाँस दिनुपर्छ है खै के चाचा चिचो पारेर गाली कहिले काहीँ तपाईँलाई त्यस्तो लाग्दैन यो मलाई छोराले पाल्ने उमेरमा छोरा बेपत्ता छ होइन त्यति बेला चाहिँ अरूको आमा बाउ चाहिँ सुखसँग बसेको छन् तर म चाहिँ यत्रो बुढेसकाल अब 77 वर्ष हुँदासम्म पनि मैले आफ्नो कामहरू गरिरहेको छु
दैनिकी चलाइरहेको छु तर छोरा अत्तोपत्तो छैन, कहिलेकाहीँ त्यस्तो मन भक्कानिन्छ कि भक्कानिन्न बुवा? भक्कर के हाल्ने, डकुमेन्ट सर्नु पर्ने। धेरै दुखी हुनुहुन्छ बुवा है? दुखी हुनुहुन्छ। जवानीमा चाहिँ तपाईँले यस्तो नाच्ने गाउने गर्नुभयो कि नै? सानैदेखि तपाईँ दुःख पाउनुभयो, अहिले अब छोरा पनि हराउँदाखेरि झन् दुःख भयो है? खै त्यही त भयो। तपाईँसँग जुन तपाईँको छोरा जाँदाखेरि को कोसँग जानुभयो? जाने मान्छे पनि भेटिनु भएको छैन? जाने मान्छे उसकै श्रीमती उसै गर्छ नि। ए, श्रीमती लगेर जानुभयो? लगेर गएको। अनि श्रीमतीले माइतीमा फोन गर्छन् कि नै? गरे पनि उसै गर्नु, झापा जिल्ला काठमाडौँ। ए हजुर, हजुरको कता पर घर? हाम्रो त दाङ हो बुवा। दाङ हो, यता काठमाडौँ झापा जिल्ला अब त मेरो छोराको माइत त। आफ्नै छोराले यस्तो तडपाउने, फोन नगर्ने है, कहाँ छ के छ त्यो पत्तो छैन, आफ्नै सन्तान आफ्नै रगतले यस्तो धोका दियो बुवा है? त्यही त हो, जिन्दगी त एकदम दुःख छ बुवाको। दुःख छ हजुर। एकान्तमा कहिले रुने गर्नु भएको छ कि छैन बुवा, आफ्नो छोराछोरी सम्झेर, श्रीमती सम्झेर? खै अब कहिले कसो गर्छु, कट्टा भइहाल्छु। रुनुहुन्छ बुवा है? हजुर। एकान्तमा विशेष गरी के कुराले रुवाउँछ बुवा? छोराछोरीले धोका दिएको विषयमा रुवाउँछ कि श्रीमतीले छोडेर गई भन्ने विषयमा रुवाउँछ कि? मौका मौकामा अब त्यही त भनौँ। हजुर। जान्छ जाने जाउँ आफू नि। हजुर। अब बुढेसकाल लाग्यो, झन् दुःख होला, सहाराको जरुरी छ तपाईँलाई है, कसैको साथ सपोर्टको आवश्यकता छ, तर यस्तो अवस्था छ कि अब एक्लै हुनुहुन्छ, पैसा कसले कमाएर देला भन्ने छैन, तेल कसरी खाने, सबै धेरै कुराको दुःख छ त बुवा है, त्यो सम्झेर धेरै रुनुहुन्छ एक्लै हो बुवा? हो, धेरै मन भक्कानिएर आँसु आउँछ। पहिला पहिला पनि अब खेतबारी कृषि गर्ने, मकै छर्ने, गहुँ छर्ने गर्नुभयो होला होइन? हजुर। खाइयो बल्लुमरी नभए पहिला के काम गर्नुभयो बुवा? केही काम गर्नुभयो, म त हलो जोत्ने, कोरालो खन्ने, मुलुको भारी बोक्ने, त्यही गर्थे भए अरूको मजदुरी गर्नुभयो? हजुर, त्यही गरेर जिउ पाल्ने, किसानी गर्नुभयो? गर्नु। अहिलेसम्म पनि दुःख छ? छ। पहिला पहिला दुःख गरेर अहिले त बुढेसकालमा सुख होला, छोराछोरीले सुख सन्तोष देलान् भन्ने समयमा यस्तो दुःख छ बुवा है? छ। मलाई त एकदम दुःख लाग्यो तपाईँको अवस्था देखेर, घरमा अब कमाउने कोही छैन, तपाईँलाई चाडपर्व आयो कि मासु यताउता मिठो मसिनो खान मन लाग्दा हो, कसरी जुटाउनुहुन्छ बुवा त्यस बेला? यस्तो डाटाले गएपछि ढोकामा खानिदिन्छन्, हजुर, र एक महिना दिन्छन् र लिएर पकाएर खान्छु हेर्नु, त्यही त छ चाल। अहिले खाने खर्च छ कि छैन बुवा? खाने खर्च ती लिउँछु र खान्छु, एक महिना दुई महिना प्रणाम राख्ने, काल नआएर मरिन्न भयो, सकिन्न भयो, लिनु दिन। अहिले यस्तो लाग्छ तपाईँलाई जस्तै कि यस्तो जिन्दगी जिउनु गाह्रो छ भन्नेको, यस्तो पीडा गाह्रो छ, एकदम दुःख छ होइन? दुःख भएपछि त गाह्रो भइ नै हाल्ने भयो नि बुवा, हो दुःख भएपछि त गाह्रो हुन्छ नै, हुन्छ एकदम। अनि तपाईँको दाई भाइ छरछिमेकीहरू छन् कि नै? छन् भाइ, पर छ। अनि तपाईँको दाई भाइको छोराछोरीहरूले हेर्छन् कि नै कहिले कहिले? खै के कोहरू मुटी गाछी हेर्छन् त खाँदाखेरि बुवा, यो खाना चाहिँ यो झुपडीमै बनाउनुहुन्छ, पछाडि छ नि यस खाना पकाएर खानुहुन्छ नि एक्लै? खोइ के जाउँ बा, यो पछाडि तपाईँकै त होला, आफै खाना पकाएर खानुहुन्छ? हजुर हजुर। यति सानो घर छ बुवा है तपाईँको? हजुर। यो टिन सरकारले दिएको हो कि? सरकारले दिएको बा, सरकारले दिएको, सरकारले दिएको टिन लगाएर बस्नु भएको छ सानो टिन। मेरो बाटो होइन, बाटो त अहिले बाटो ओजान जस्तो जाऊ, बिस्ताको छेउमा बसेछु अन्त कि भयो मेरो यो घर पनि तपाईँको आफ्नो होइन त्यसो भए? टोटा सरकारले दिएको, अब मरे चाहिँ मेरो चाहिँ भनौँ भएर के हेर्ने, त्यो पनि म मरेँ भनेपछि अब मतलब जग्गा चाहिँ अरूको जग्गा त अरूको
के भन्नुहुन्छ अब हराएको छोरालाई चाहिँ के सन्देश दिनुहुन्छ यो भिडियो मार्फत बुवा? हजुर, हराएको छोरालाई के भन्नुहुन्छ यो भिडियो मार्फत? के भन्ने? घर फर्केर आइजा त्यस्तो केही भन्नुहुन्छ? त्यो सोचना गर्दाखेरि त बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, के हो कसो हो कहाँ छौ के छौ मरिगयो बोलिसके मरिगयो कि बुढो हो भन्छ त्यो भन्दा तपाईँ आफू हजुर बुढो मरिगयो कि पो भन्छ हेर्नुहोस् कसैलाई त्यो सुन्छु मैले सुन्नुभयो हजुर त्यो पो सुन्छु मैले म त काल्ला काल्ला त मरिला त्यसै किन मरिला तर भने त्यो सामानको जवाब नि गर्छ अरे भने सुन्नुहोस् बुढो मर्यो कि जिउँदैछ भनेर अरूसँग भन्नुहुन्छ भन्छ आफ्नै छोराले आफ्नै छोराले आफ्नै छोरा दुश्मन बन्यो बुवा दुश्मन बन्यो भने के कुरा हार्ने सक्को त्यो त्यो भन्यो अनेकौँ दुःख कष्ट गरेर हुर्काउनु भयो तर अहिले ठुलो भइसकेपछि बुढो मर्यो कि जिउँदैछ भनेर अरूसँग भन्नु हजुर हुर्केन र आफै हुर्केको भयो आफै हुर्केको भयो ठिक छ बुवा तपाईँको छोरा हराएको विषयमा हामी थोरै भिडियो बनाएका छौँ होइन यो भिडियो हेरिसकेपछि आफ्नो बुवाप्रति केही माया पलाएको छ भने पक्कै आउनुहुन्छ होला हामी पनि आउनुहोस् भनेर आग्रह गर्छौँ है हजुर हजुर पक्कै पनि तपाईँ धेरै चिन्ता नगर्नुहोला अब कसैले तपाईँको दया लागेर माया लागेर दुःख देखेर सहयोग गर्नुभयो भने हामी सहयोग रकम पनि लिएर आउनेछौँ अहिले चाहिँ हामी यति गर्छौँ कुराकानीको है हजुर